नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम समय सन्दर्भको नयाँ श्रृङ्खलामा। लुमिन टेलिभिजनको प्रस्तुति कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक विषयवस्तु र जनसरकारका विषयवस्तुमा केन्द्रित रहेर सोही क्षेत्रका सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दै छलफल गर्दै आइरहेका छौँ। र वास्तवमा मुलुक यतिखेर निर्वाचनमय बनेको छ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन तोकिएको छ र मिति एकदमै नजिकिएको छ। यो समयमा देशका विभिन्न राजनीतिक दलहरूले आफ्ना नेताहरूलाई विजयी बनाउनका लागि र स्थानीय निकायमा आफ्ना प्रतिनिधिहरूलाई विजयी बनाउनका लागि यतिखेर घरदैलोदेखि लिएर चुनावी विभिन्न अभियानमा सामेल भइरहेका छन्। र वास्तवमा यो चुनावी अभियानमा सामेल हुँदै गर्दाखेरि हरेक राजनीतिक दलले हामी नै निर्वाचन जित्छौँ, हाम्रै उम्मेदवारले निर्वाचन जित्छन् भनेर आफूले दाबी गर्दै आइरहेको पनि अवस्था छ। र विशेष गरी देशकै एउटा मुख्य केन्द्रबिन्दुको रूपमा रहेको रूपन्देही र बुटोल र रूपन्देहीको समग्र जिल्लागत अवस्थालाई पनि हामी आज कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र आज हामीसँग कुराकानी गर्नका लागि नेकपा एमाले रूपन्देहीका अध्यक्ष तेजेन्द्र केसी हुनुहुन्छ। उहाँसँग हामीले समग्र जिल्लाको चुनावी अभियान र नेकपा एमाले चुनाव के आधारले जित्दैछ अथवा नेकपा एमालेको अवस्था के छ र गठबन्धनसँगको प्रतिस्पर्धा के हो, समसामयिक विषयमा हामी कुराकानी जमर्को गरिरहेका छौँ। र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ अविष्कारजी। निर्वाचनको माहौल एकदमै नजिकिएको छ, मिति एकदमै नजिक छ, यहाँहरू एकदमै व्यस्त हुनुहुन्छ। कसरी अगाडि बढिरहेको छ दिनचर्या? होइन, हामी त अहिले अत्यन्तै व्यस्त छौँ। हामी चाहिँ रूपन्देही जिल्लाका 16वटा स्थानीय निकायमा नै हामी चाहिँ विजय हासिल गर्ने भनेर बिहानदेखि साँझसम्म हामी अहोरात्र हाम्रो पार्टीको सेड्युल अनुसार हामी हिँडेका छौँ। र अहिले चाहिँ हामी खास गरी स्थानीय पार्टीहरूलाई परिचालन गर्ने, स्थानीय कमिटीहरूलाई परिचालन गर्ने, आम पार्टी सदस्यहरू, मतदाताहरू, समर्थक शुभचिन्तकहरूलाई परिचालन गर्ने, उहाँहरूको घरदैलोमा जाने, यसरी नै हाम्रो दिनहरू बितिरहेका छन्। र यहाँहरू जुन घरदैलो अभियानमा हिँड्नुभएको छ र एउटा चुनावी माहौल सिर्जना गर्नुभएको छ, यो अवस्थामा नेकपा एमालेको तर्फबाट यहाँ रूपन्देही जिल्ला अध्यक्ष र समग्र जिल्लाको नेतृत्व यहाँले गरिराख्नु भएको छ र जनताको बीचमा जाँदाखेरि यहाँहरूले के कस्ता प्रतिक्रियाहरू पाएको अवस्था छ अहिलेको अवस्थामा? जनताको बिचमा जाँदाखेरि हामीले अत्यन्तै सकारात्मक प्रतिक्रिया पाएका छौँ। किनभने नेकपा एमालेको जुन आदर्श, जुन मूल्य, जुन मान्यता छ, त्यो आदर्श मूल्य मान्यता अनुसार हाम्रा तलका स्थानीय तह, प्रदेश सरकार, हिजोको प्रदेश सरकार अनि सङ्घीय सरकारले जनताको भावनामा तुषारपात हुने गरेर काम गरेको छैन। धेरै राम्रा काम गरेका छौँ। यहाँलाई थाहा छ, 9 महिने शासनकालमा मनमोहन अधिकारीले जम्मा 9 महिना शासन गर्नुभएको यो मुलुकमा। त्यति बेला उहाँले जुन मुलुकमा चाहिँ एउटा चाहिँ नयाँ सन्देश दिनुभयो, नेपालमा पनि यस्ता काम हुँदो रहेछन्, वृद्धहरूलाई वृद्ध भत्ता, आम किसानहरूलाई परिवर्तनको अनुभूति गर्ने कार्यक्रमहरू, आफ्ना गाउँ आफै बनाऊ भन्ने कार्यक्रमहरू, यी सबै कामहरू अहिले हाम्रो सरकारले पछिल्लो जति सरकार बने, खास गरी केपी ओलीको सरकार बन्दा अस्तिको सरकारसम्ममा हाम्रा तिनी कामहरू जोडिएका छन्। अर्थात् प्रगतिशील सुधारका कार्यक्रमहरू हामीले कम्युनिस्ट पार्टीको जहिले सरकार बन्यो त्यति बेलादेखि हामीले प्रगतिशील सुधारका कार्यक्रम गरेका छौँ र जनताप्रति उत्तरदायी भएर, जनताप्रति जवाबदेही भएर, जनताको सेवक भएर हाम्रा जनप्रतिनिधिले काम गरेको हुनाले स्वाभाविक छ जनताहरूको आकर्षण हामीप्रति छ, जनताको सहानुभूति हामीप्रति छ र हामीले थालनी गरेका, खास गरी केपी ओली नेतृत्वले थालनी गरेका विकास निर्माणका कामहरू भोलि अलपत्र पर्छन्। अरू पार्टी आयो भने ती कामहरूलाई चाहिँ मतलब अलपत्र पारिन्छ। यो प्रदेशमा शङ्कर पोखरेलले चलाएका चाहिँ मतलब अभियानहरू अलपत्र पर्छन्। विष्णु पौडेलले यहाँ जुन रूपन्देही जिल्लामा चाहिँ एउटा विकास के हो, रूपन्देही जिल्लामा जानुपर्छ भनेर बाहिरका मान्छेहरूले भन्ने गर्छन् र बाहिरका मान्छेहरू रूपन्देही जिल्ला कस्तो छ भनेर यहाँ भ्रमण गर्न आउने गर्छन्। तर यहाँले यो भन्दै गर्दाखेरि नेपालका हरेक राजनीतिक दलहरू, विशेष गरी शीर्ष दलहरू, नेकपा एमाले, नेपाली काङ्ग्रेसले नेकपा एमाले मनमोहनको कुरालाई जप्ने, नेपाली काङ्ग्रेसले बीपीको कुरालाई जप्ने र त्यही पुराना दुईटा नेताले गर्दैको भरमा आजसम्म जस खाने परम्परा त देखियो नि त। नै, तपाईँले तुलना गर्नु पर्यो। यो देशमा 46 सालको जनआन्दोलनपछि सबैभन्दा बढी शासन सत्तामा कुन पार्टी रहे र मनमोहनको कुरा छोडिदिनुहोस्, हिजो चाहिँ केपी ओली प्रधानमन्त्री भइसकेपछि केपी ओलीले के गर्नुभयो? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटा चाहिँ विकासको अभियानलाई थालनी गर्नुभयो कि नै? केपी ओलीले चाहिँ राष्ट्रियताको बारेमा जुन चाहिँ अडान राख्नुभयो, भारतले चाहिँ हाम्रो भूमि मिचेको थियो, जुन चुच्चे सार्वजनिक गरेर यो जग्गा हाम्रो हो, यसलाई अतिक्रमण गर्न पाउनौ भन्ने काम गर्नुभयो। नाकाबन्दीको बेलामा त्यस्तो चाहिँ मतलब त्यत्रो अडान राख्नुभयो, राष्ट्रियताको पहरेदार बन्नुभयो। अनि चाहिँ अरू
पार्टीले भन्नु र नेकपा एमाले भन्नुमा त फरक छ नि। हामी त कुरा गर्दैनौँ, हामी व्यवहार देखाउँछौँ। हामीले जे भन्छौँ हामी त्यही गर्छौँ। यसकारण चाहिँ अरूलाई हेर्नु र हामीलाई हेर्नु फरक छ। अहिले त राप्रपाले भन्दैछ जनताको चाहिँ हामी सच्चा उत्तराधिकारी हौँ भनेर। 30 वर्षसम्म पञ्चायती मतलब कालरात्रिमा उनीहरू रमाए बसे, तर चाहिँ काङ्ग्रेसको अयोग्यताले गर्दाखेरि अहिले राप्रपाले चाहिँ मतलब अहिले आफूलाई चाहिँ जनताको उत्तराधिकारी भनेर अगाडि सारेको छ। तर यहाँले यो भन्दै गर्दाखेरि केपी ओली नेतृत्वको सरकार जनताले 2/3 चाहिँ मत दिएर पठाए, 5 वर्षसम्म सरकार चलाउन पठाए, तर आफ्नो सरकार एमाले केपी ओली नेतृत्वको सरकार आफैले ढाल्यो, प्रतिनिधि सभा विघटन गर्ने सम्मको चेष्टा गर्यो। त्योबाट त एमाले भित्रैका कार्यकर्ताहरू, एउटा निष्ठा राजनीति गरिरहेका कार्यकर्ताहरूमा पनि त निराशा त छायो नि त पार्टीको नेतृत्वप्रति, र यो नेतृत्वप्रति त शङ्का गर्ने ठाउँ त देखे नि त आम कार्यकर्ताले। यो त एउटा कमजोरी त छ नि एमाले भित्र पनि। एमाले भित्र कमजोरी किन छैन भने हामीले नेपालमा 2टा कम्युनिस्ट पार्टी, ठुला कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी बिचमा हामीले चाहिँ एउटा सहमति गरेर पार्टी एकता भएको थियो। पार्टी एकता भइसकेपछि पार्टीको केन्द्रीय कमिटीको अध्यक्ष केपी ओली, प्रचण्ड दुईटै पार्टी केन्द्रीय कमिटीका सदस्य बन्नुभएको थियो। त्यति बेला नीतिगत कुरामा भन्दा पनि तल चाहिँ हामीले भौगोलिक रूपमा नेतृत्व 60 एमाले 40% चाहिँ माओवादीले गर्ने एउटा सहमति गरेर एउटा चाहिँ 2टा पार्टी एकता भएको थियो। तर 2टा पार्टी एकता भइसकेपछि आम कार्यकर्ता सबै ग्रुपले खुसी थिए, कम्युनिस्ट पार्टीका कार्यकर्ता खुसी थिए। 2टा कम्युनिस्ट पार्टी बिच एकता हुँदाखेरि त्यो सबैका लागि खुसीको कुरो थियो। तर दुर्भाग्य 2-2.5 वर्ष नहुँदै प्रचण्डलाई चाहिँ सत्ताको मात चढ्यो। माधव नेपाल 9औं राष्ट्रिय महाधिवेशनमा नेकपा एमालेको केपी ओलीसँग उहाँ पराजित हुनुभएको थियो। उहाँले त्यो कुण्ठा, उहाँ चाहिँ 15 वर्षसम्म शासन सत्तामा बसेको मान्छे, 15 वर्षसम्म पार्टीको चाहिँ अध्यक्ष भएको मान्छे, उहाँले के गर्नु भने प्रचण्डसँग मिलेर नेकपा एमालेको अथवा नेकपाको त्यति बेलाको तत्कालीन नेकपाको सरकारलाई गिराउनका निम्ति उहाँहरूले अनेक प्रपञ्च रच्नुभयो। त्यो माओवादीसँगको एकता सफल हुन सक्दैन, माओवादीसँग एकता गर्नु गलत हो भनेर त ग्राउन्ड लेभलमा रहेर राजनीति गर्ने एमालेका आम कार्यकर्ताहरूले, आम नेताहरूले नै भनिरहेका थिए नि त। त्यो विश्लेषण, त्यो कुरा त मिल्यो नि त पछि गएर। त्यो त आम चाहिँ तल्लो लेभलका कार्यकर्ताको भावना विपरीत नै भएको थियो नि त एकता त। यो कुरालाई स्वीकार्नुहुन्छ कि स्वीकार्नु न? त्यो तलका कार्यकर्ताको भावना विपरीत थियो। तपाईँले जुन कुरा गर्नु हो, कतिपय कार्यकर्ताहरूले त्यो एकतालाई चाहिँ राम्रो मानेका थिएनन्। किन राम्रो मानेका थिएनन् भने नीतिगत रूपमा, सैद्धान्तिक रूपमा पार्टी एकता हुनुपर्छ। कम्युनिस्ट पार्टीमा नीतिगत एकता भएन भने त्यो दिगो हुँदैन, त्यो लामो समयसम्म बच्न सक्दैन। मात्र त्यहाँ नेतृत्वमा कति समय बस्ने, प्राविधिक कुरा मिलाएर चाहिँ पार्टी एकता भएको थियो। त्यसमा जवाबदेही नेकपा एमाले पनि छ। तर के हो भन्दाखेरि पार्टी एकता त भयो नि, बच्चा त जन्मियो नि। बच्चा जन्मेपछि बच्चालाई हुर्काउने, बढाउने, अगाडि बढाउने हो कि बच्चाको चाहिँ हत्या गर्ने हो? कम्युनिस्ट पार्टी आफैमा एकता हुनु त बहुत राम्रो कुरो हो नि। तर आफ्नो व्यक्तिगत कुण्ठालाई चाहिँ मतलब ध्यानमा राखेर म के बन्छु, मेरो मान्छे के बन्छु, त्यो आधारमा कम्युनिस्ट पार्टीले विभाजन गर्न पाइन्छ? अहिले गर्दा गर्दै उहाँहरू कहाँ पुग्नुभयो? अहिले चाहिँ म कम्युनिस्ट हौँ, म साम्यवादी हौँ, म मार्क्सवाद लेनिनवादलाई मान्छु भन्ने उहाँहरूलाई कुनै अधिकार छ? अहिले उहाँका उम्मेदवारहरू रुखबाट उठिराखेका छन्। योभन्दा लाजको मर्नु केही छ? अब त्यो पार्टी विघटन भयो कि भएन? नेकपा यसको कुरा गर्नुहुन्छ। माधव नेपाललाई अहिले त शेरबहादुर देउपाले र प्रचण्डले त लात लाएर कहाँ पुर्याइदिइसके। कतिपय ठाउँमा चाहिँ पालिका स्तरमा उनीहरूको गठबन्धन छ, तर वडा स्तरमा तिमीहरूको कोही मान्छे छैन भनेर उनीहरूलाई लात लगाइसके। त्यस कारण चाहिँ उहाँ अब माधव नेपाललाई, प्रचण्डलाई हामी कम्युनिस्ट पार्टीका मान्छे हौँ, हामी मार्क्सवाद लेनिनवादलाई मान्छौँ भन्ने त्यो अधिकार छैन। र देशमा जुन यो राजनीतिक अस्थिरता देखियो नि त, यसमा त एमाले नेतृत्व केपी ओलीको पनि त यसमा त भूमिका त छ नि त। यो कुरालाई यहाँले स्वीकार गर्ने कि नगर्ने? अस्थिरताका निम्ति नेकपा एमाले जवाबदेही किन छैन भन्दाखेरि जब चाहिँ भइरहेको सत्तालाई जसरी चाहिँ मतलब दक्षिणपन्थी अवसरवादीहरू, आत्मकेन्द्रितवादीहरूले जुन चाहिँ मतलब तिगडम रचे, मुलुकलाई चाहिँ मुलुक चुनावमा जानु आफैमा बेठिक कुरा हो। अहिलेको शासन सत्ता हेर्नुहोस् त तपाईँ, कति अयोग्य मान्छेहरू छन्, कति मान्छेको मन्त्री परिषद छ, प्रदेशको हालत त्यही छ। यस्तो भन्दा त ताजा जनादेश लिएर जनतासँग ताजा जनादेश लिन जानका निम्ति त्यो अस्थिरता हो। केपी ओलीले त के भन्नुभएको थियो नि, ताजा जनादेशका निम्ति जनतासँग जाउँ, जनताबाट अनुमोदित भएर आउँ, जसलाई जनताले पताउँछ त्यसले शासन सत्ता चलाउँछ। यो त अस्थिरताका निम्ति नेकपा एमाले नै नेपाली काङ्ग्रेस र यो प्रचण्ड र चाहिँ माधव नेपालको गुटले नेपालमा अस्थिरता निम्ताएको छ। त्यसकारण नेकपा एमाले त अस्थिरता होइन, स्थिरताका निम्ति नेकपा एमाले त्यो
प्रयास जारी गरेको। र जुन यो स्थानीय निकायको निर्वाचन नजिकिएको छ यो अवस्थामा यहाँले रूपन्देही जिल्लाको नेतृत्व गर्दै गर्दाखेरि र यहाँ चाहिँ आम घर दैलोमा पुग्दै गर्दाखेरि र यहाँले भर्खरै सुरुवातमा पनि जोड्नुभयो हामीले चाहिँ रूपन्देहीका सबै स्थानीय चाहिँ विजय हासिल गर्ने तरिकाले अगाडि बढेका छौँ भन्नु, तर यहाँले जति भन्नुभयो नि त्यति सहज छ त? एकातिर 5 दलीय गठबन्धन छ, एकातिर यहाँहरू एक्लै हुनुहुन्छ, कतिपय ठाउँमा त यहाँहरूले पनि साना दलसँग एकता पनि गरेको अवस्था छ, एकातिर हामी अतालिएका छैनौँ, हाम्रो पूर्ण विजयका लागि हामी तयारी छौँ पनि भन्ने, कता कता साना दलहरूलाई यहाँले पनि समेटेर अगाडि बढ्ने, यो भनाइ र अलिकति व्यवहारमा फरक देखियो कि के हो? यसलाई प्रश्न पार्दिनु न। यो राम्रो प्रश्न गर्नुभयो। विश्वको कुनै पनि इतिहास हेर्नुहोस्, सत्ताको विरुद्धमा प्रतिपक्षी पार्टीहरू एक ठाउँ हुन्छन्, तर नेपालमा यस्तो घटना छ, सत्ता प्रमुख प्रतिपक्षी दलको विरुद्धमा गठबन्धन गरेका छ। प्रमुख प्रतिपक्षी दल लोकप्रिय भयो, जनताका बिचमा यो अत्यन्तै स्थापित भयो, यसलाई कमजोर बनाउनु पर्छ, यो धेरै बलियो भयो भनेर सत्ताधारीहरू हाम्रा विरुद्धमा गठबन्धन गरेर आएका छन्। यहाँलाई मैले स्मरण गराउँ, गत स्थानीय चुनावमा पनि धेरै ठाउँमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्र एक ठाउँमा थिएनन्। यही बुटुलको कुरा गर्नु न, बुटुलमा चाहिँ 2टा गठबन्धन थिएनन्, हामी कसैसँग मिलेका थियौँ? हामी त एक्लै चुनाव लडेका थियौँ, हामी शानदार ढङ्गले विजय हासिल गऱ्यौँ, एउटा वडामा मात्रै हामी तलमाथि भएको थियो। त्यस कारण अहिले पनि के हो भन्नुहुन्छ भने यो गठबन्धन भनेको जुन मान्छे गठबन्धन गरेर आइरहेका छन्, नेकपा रूपन्देही जिल्लाको कुरा गर्दाखेरि नेकपा जति बेला बन्यो नेकपाको निरन्तरता छ। अहिले नेकपा हिजो चाहिँ नेकपा एमालेमा भएका मान्छे, हिजो चाहिँ नेकपा माओवादी केन्द्रमा भएका धेरै मान्छेहरू नेकपा एकतासँगै यो पार्टीमा जोडिनु भएको छ, यो पार्टीमा आबद्ध हुनुहुन्छ। तपाईँ कर्मश सुन्दै जानुहुन्छ, अझै यो रूपन्देही जिल्लाका मूर्धन्य व्यक्तित्वहरू हामी कहाँ चाहिँ आइराख्नु भएको छ। अहिले चाहिँ चुनावको बेलामा हामी किन प्रवेश गर्ने, हामी तपाईँलाई सहयोग गर्छौँ भनेर उहाँहरूले वचनबद्ध हुनुहुन्छ। अर्थात् नखुलेर आन्तरिक रूपमा गर्नुभएको छ। कतिपय मान्छेहरू खुलेर गर्नुभएको छ। किन गर्नुभएको छ भन्दाखेरि नेकपा एमालेको शासन सत्ता उहाँहरूले हेर्नुभएको छ, एमालेको चाहिँ इमान्दारिता हेर्नुभएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको, नेकपा माओवादी र नेकपा एमालेको तुलना गर्नुभएको छ उहाँले। हिजो शङ्कर पोखरेल चाहिँ यहाँ जति बेला मुख्यमन्त्री हुनुहुन्थ्यो त्यति बेला यो प्रदेश कस्तो थियो, अहिले चाहिँ कुलप्रसाद केसी हुँदाखेरि कस्तो छ? मान्छेले तुलना गर्दैन, मान्छेले हेर्दैन। अहिलेका मान्छे भनेका 19औँ शताब्दीका हुन्, बिना विशेषण मान्छेले मतदान गर्छन्। प्रदेशको कुरा गर्नुभयो, तर प्रदेशप्रति त खुला रूपले भन्ने हो भने आम जनताहरू त यो प्रदेश त आवश्यकता छैन, देशलाई स्थानीय तहलाई अधिकार सम्पन्न बनाएर सङ्घीय र स्थानीय सरकारमै चाहिँ देश चल्नुपर्छ, सङ्घीयताको चाहिँ आवश्यकता छैन भन्ने कुराहरू त यहाँहरूले खुलेर नबोले पनि यहाँहरूको मनमा पनि र आम जनताको यो ठाउँमा कसले पुर्यायो? संहिताका लागि हामी लडेका हैनौँ, गणतन्त्रका निम्ति हामी लडेका हैनौँ। संहिता त ठिक ढङ्गले प्रयोग गर्नु पर्यो नि। कोही मान्छेलाई जागिर खानका निम्ति, गठबन्धन गरेर सत्ता टिकाउनका निम्ति, पैसा लेनदेन गर्नका निम्ति निर्माण बनाइएको चिज हो र संहिता आफैमा बेठिक चित्त होइन नि। तर संहितालाई बदनाम कसले गर्यो? नेपाली काङ्ग्रेस सकिएन। एक्ज्याक्ट नेपाली काङ्ग्रेस र नेकपा माओवादीले किनबेच गरेर मान्छेहरू चाहिँ अयोग्य मान्छेहरू प्रदेश सरकारमा ल्याएर, हिजो 7 जनाले प्रदेश सरकार चलाएको होइन, अहिले कति 17 जना छन्। उनको कुनै काम छ? तपाईँ मन्त्रालयमा जानुहोस्, हाई गरेर बसेका हुन्छन्। यहाँको भनाइअनुसार नेकपा एमाले जे गरेको थियो सबै राम्रो गरेको थियो, अहिले चाहिँ नेपाली काङ्ग्रेस नेकपा माओवादीले जे गरेको छ सबै नराम्रो गरेको छ। म त्यसो पनि भन्दिनँ, तुलना गर्न पर्यो। तपाईँहरू जस्ता पत्रकारले, आम नागरिकले तुलना गरिराख्नु भएको छ, अहिलेको मतदाताहरूले तुलना गरिराख्नु भएको छ। उहाँले जिब्रो टोक्नुहुन्छ, हिजो 7 जनाले चलाएको प्रदेश अहिले 17 जना किन चाहिन्छ? उहाँहरूलाई भोट माग्ने कुनै अधिकार छ? जनताले तिरेको करबाट चाहिँ मतलब उहाँले तलब खाने हो कि सेवकको रूपमा जनताका बिचमा जाने हो? र हामीले अहिले विशेष गरी स्थानीय निकायको चुनावलाई नै केन्द्रित गरेर कुराकानी गरौँ। र रूपन्देहीमा जुन यहाँले हामी चाहिँ सबै क्षेत्र जित्छौँ भन्नुभएको छ, त्यो आधार के छ त? र रूपन्देहीमा एमाले स्थानीय निकाय जित्नै पर्ने, जनताले एमालेलाई भोट हाल्नै पर्ने, त्यस्ता आधारहरू के छन्? त्यस्ता आधार के छन् भने हामी खास गरी रूपन्देही जिल्लामा गत चुनावमा हामी 8वटा स्थानमा चुनाव जितेका छौँ, एक ठाउँ मेयर बाहेक। ती ठाउँमा हाम्रा जनप्रतिनिधिले त्यहाँ सुशासन विकास निर्माणको जुन जग बसाल्नु भएको छ त्यो जगलाई हलिन नदिनका निम्ति अथवा हामीले गरेका प्रगतिशील सुधारका कार्यक्रम जुन छन् ती कार्यक्रमलाई निरन्तरता दिनका निम्ति, ती कार्यक्रम भनेको जनताप्रति उत्तरदायी छन्, आम के अरे सर्वसाधारणप्रति उत्तरदायी छन्। तिनलाई चाहिँ रक्षा गर्नका निम्ति, तिनलाई सम्वर्धन गर्नका निम्ति हाम्रो जित अनिवार्य छ। जहाँ चाहिँ काङ्ग्रेसले अथवा अरू पार्टीहरूले उनीहरू चुनाव जितेर जहाँ जुन
कुशासन चलाएका छन्, भ्रष्टाचार मौलाएको छ, त्यस्ता ठाउँमा नेकपा एमाले नेतृत्व गरेर जनतालाई परिवर्तनको अनुभूति दिनका निम्ति हामीले चाहिँ चुनाव जित्न जरुरी छ। र यहाँहरूले जुन एजेन्डाहरू, जुन चुनावी घोषणापत्रहरू बनाउनुहुन्छ, घोषणापत्रमा चाहिँ जनतालाई धेरै लोभ्याउने, तर विजय हासिल गरिसकेपछि, नेतृत्व पाइसकेपछि चाहिँ त्यो घोषणापत्र एकातिर थन्किन्छ भन्ने पनि त आरोप छ नि। होइन, म के भन्छु भन्दाखेरि व्यक्तिगत रूपमा कतिपय मान्छेका कार्यशैलीका कारणले, होइन, कार्यशैलीका कारणले मान्छेहरूलाई चाहिँ दुविधा, कतिपय मान्छेहरू दुविधा होलान्। तर नेकपा एमालेको नीति सिद्धान्त कार्यक्रमभन्दा बाहिर गएर हाम्रा कुनै पनि जनप्रतिनिधिले त्यो काम गर्नुभएको छैन र त्यो गर्ने मतलब अधिकार पनि छैन। र हामी चाहिँ जनताका सेवक हौँ, जनताका चाहिँ मतलब हामी जनताबाट अनुमोदित भएर हामी शासक बन्ने होइन कि जनताको सेवक भएर हामीले काम गर्ने हो, शिर निहुराएर काम गर्ने हो। कुनै पनि रूपन्देही जिल्लाका स्थानीय निकायमा जुन उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूले जनताको शिर निहुरी गरेर काम गर्न पाउनुहुन्न। उहाँहरूले नेकपा एमालेको निश्चित चाहिँ मतलब सीमा छ, त्यो सीमाभित्र रहेर उहाँहरूले काम गर्ने हो। त्यस कारण त्यस्तो चाहिँ स्थिति छैन। यता कता व्यक्तिका बारेमा त्यहाँनिर कसरी कस्तो बोल्छ, त्यहाँनिर कसैको व्यवहार कस्तो छ, त्यहाँनिर कसैको शैली कस्तो छ, यसका बारेमा व्यक्तिका बारेमा टिप्पणी हुनसक्छ। र विशेष गरी यो स्थानीय तह भनेकै जनताको घर दैलोमा गएर काम गर्ने, जनप्रतिनिधिले जनतालाई सेवा गर्ने, जनताको सेवकको रूपमा काम गर्ने। तर हामी एकातिर भन्छौँ जनताका सेवक हुन् स्थानीय तहका जनप्रतिनिधिहरू, तर हामीले चाहिँ उम्मेदवार छनौट गर्दाखेरि यसमा पनि केन्द्रको सहारा लिने अथवा त्यहाँको जनताले त्यहाँको स्थानीय निकायले रुचाएको मान्छेलाई चाहिँ उम्मेदवार नबनाएर यसमा चाहिँ प्रदेश केन्द्रको हस्तक्षेपमा चाहिँ उम्मेदवारहरू चाहिँ यहाँहरूले छनौट पनि गर्नुभएको छ नि त कतिपय स्थानमा। यो त कमजोरी होइन, यसलाई चाहिँ हामीले स्वीकार्न सक्छौँ। यस्तो छ, मल्टिपार्टी सिस्टम, बहुदलीय परिपाटीमा राजनीतिक पार्टी सभागृहले त्यहाँ बलिया हुन्छन्। राजनीतिक पार्टीको आफ्नै विधि विधान हुन्छ, आफ्नै सीमाहरू हुन्छन्। त्यो भित्र त त्यो पार्टीभित्र बस्ने सदस्यले त अवलम्बन गर्नु पर्यो, ती नीति सिद्धान्तलाई निशर्त मान्न पर्यो। नेकपा एमालेको विधानलाई म निशर्त मानेर न म नेकपा एमालेको कार्यकर्ता बन्ने हो। नेकपा एमालेको नीति सिद्धान्त विपरीत जाने मलाई छुट छैन नि। तर जनताको भावनालाई छैन नि, म तपाईँको उत्तर दिँदैछु, त म हजुरको उत्तर दिँदैछु। त्यस कारण चाहिँ मलाई नेकपा एमालेको नीति सिद्धान्त कार्यक्रमभन्दा बाहिर जाने मलाई छुट त छैन नि। त्यस कारण चाहिँ हामी के भन्दाखेरि स्थानीय कमिटी, खास गरी शाखा कमिटीको सिफारिस, पालिका कमिटीको चाहिँ त्यसमा थप राय सल्लाह, अनि जिल्ला कमिटीको सिफारिस, त्यसका आधारमा केन्द्रले चाहिँ टिकट वितरण गर्ने। किनभने हाम्रो त एउटा प्रणाली छ नि, केन्द्रीय कमिटीदेखि तल शाखा कमिटीसम्मको हाम्रो निश्चित एउटा प्रणाली छ। केन्द्रीय कमिटीले जब चाहिँ आफ्नो स्थानीय उम्मेदवारलाई अथवा आफ्ना उम्मेदवारहरू छानिन नपाउने अथवा कुनै राय दिन नपाउने, त्यो केन्द्रीय कमिटीको के अर्थ छ? त्यस कारण चाहिँ हाम्रो के भन्दाखेरि हामीले कतैतिर हस्तक्षेप गरेर कतैतिर फर्केर होइन कि विधानभित्र रहेर हाम्रो सिस्टम जुन छ त्यो सिस्टमभित्र रहेर हामीले काम गरेका छौँ। त्यसमा चाहिँ मतलब तलमाथि नेकपा एमाले गरेको छ, न हिजो गरेको थियो, न आज गरेको छ, न भोलि गर्छ। र विशेष गरी बुटोल नेपालकै एउटा प्रमुख सहरको रूपमा, र यहाँहरूले त भन्नुहुन्छ बुटोललाई, रूपन्देहीलाई हामी आर्थिक राजधानीको रूपमा चाहिँ विकास गर्छौँ। प्रदेशको राजधानी त यहाँहरूले राख्न सक्नु भएन, तर पनि अहिले चाहिँ यहाँहरूले आर्थिक राजधानीको मुद्दा पनि अगाडि बढाइराख्नु भएको छ। आर्थिक राजधानीका लागि यहाँहरूले के कुराहरू, के एजेन्डाहरू अगाडि बढाउनु भएको छ? त्यसलाई चाहिँ एउटा जगको रूपमा बसाल्नका लागि के कुराहरू चाहिँ यहाँहरूले? होइन, रूपन्देही जिल्ला भनेको त एउटा औद्योगिक क्षेत्र हो, होइन? मतिपुर कोरिडोर औद्योगिक क्षेत्र त्यत्रो बन्दैछ। हामीले चाहिँ त्यति बेला प्रदेशको राजधानी त्यहाँ गयो, प्राविधिक कारणले गयो। तर हामी चाहिँ मतलब रूपन्देही जिल्लालाई औद्योगिक चाहिँ मतलब राजधानी बनाउँछौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। त्यो काम क्रमशः भएको छ। रूपन्देही जिल्लालाई, खास गरी बुटोललाई यहाँ चाहिँ राजधानी जाओस् कि कुनै मुख्यमन्त्री कतै जाओस् कि यो चाहिँ मतलब कमजोर हुनेवाला छैन। यहाँको धरातल तलमाथि हुनेवाला छैन। हामी चाहिँ योजनाबद्ध ढङ्गले, जसरी विष्णु पौडेलको नेतृत्वमा कमरेड विष्णु पौडेल हाम्रो पार्टीका उपाध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा विकासले जुन काँचुली फेरेको छ नि बुटोलले, आजभन्दा 10 वर्ष अगाडिको बुटोल हेर्नुहोस्, अहिले हेर्नुहोस्, आजभन्दा 5 वर्ष अगाडिको बुटोल हेर्नुहोस्, अहिले चाहिँ मतलब बुटोलमा विकास निर्माणका कुनै काम बाँकी छन्? हामीले सानो सङ्घर्ष गरेर कालिका चाहिँ पथ हामीले खोलेको हो। अहिले कालिका पथमा हेर्नुहोस् त, अब अहिले के छ भन्नुहुन्छ भन्दाखेरि हामी आर्थिक राजधानी बनाउँछौँ। त्यो हाम्रो पार्टीको नेतृत्वको चाहिँ प्रतिबद्धता हो, हाम्रो प्रतिबद्धता हो। यो चुनावी नारा होइन। हामी त्यति बेलै भनेका थियौँ बुटोललाई हामीले आर्थिक राजधानी बनाउँछौँ, आर्थिक केन्द्र बनाउँछौँ। बुटोलको कुनै पनि मान्छेहरू को यहाँको व्यवसाय आय आर्जन तलमाथि हुँदैन, किनभने यो कसैले चाहेर हुने कुरा होइन नि। यो त के हो भने पश्चिमाञ्चलको एउटा केन्द्रबिन्दुको रूपमा स्थापित भयो। र बुटोलको चुनावी अवस्थालाई यहाँले विश्लेषण गर्दा, र यहाँ नेकपा एमाले रूपन्देही जिल्ला अध्यक्ष
र बुटोलमा 5 दलीय गठबन्धन एकातिर छ र यहाँहरूले जनमुक्ति पार्टीसँग चाहिँ एकता गर्नु भएको छ, चुनावी एकता। बुटोलको अवस्था के हो? बुटोलमा धेरै विश्लेषणहरू गरिएका छन्, गठबन्धनले हामी सहजै जित हासिल गर्छौँ भन्ने कुराहरू गरिरहेछ। एकातर्फ यहाँहरूले हाम्रो जित सहज नै छ भन्नुभएको छ र यो बिचमा धेरै मुद्दाहरू उठिरहेका छन्, विशेष गरी यो गोलपार्कदेखि चौरासम्मको सडकका कुराहरू पनि यसमा उठिरहेका छन्। यसको वास्तविकता के हो र यहाँहरूको आकलन के हो? सबैभन्दा पहिला त बुटोलको चाहिँ राजमार्ग चौरादेखि गोलपार्कसम्मको बाटोको बारेमा यहाँहरूलाई प्रश्न छ। म यो टेलिभिजनमा योभन्दा पहिला पनि धेरै कुरा राखेको थिएँ। जति बेला बुटोललाई सुन्दर बनाउनुपर्छ, सडक विभागको जुन मापदण्ड छ त्यो मापदण्डभित्र रहेर हामीले सडकलाई विस्तार गर्नुपर्छ भनेर हाम्रै नेतृत्वमा हामीले त्यो अभियान सञ्चालन गऱ्यौँ। भयो के भन्दाखेरि म चाहिँ डोजरका मुनि सुत्छु भन्नु अहिलेको म यहाँका प्रत्याशी खेलराजीले होइन। अनि चाहिँ जब काम सुरुवात भयो त्यसपछि चाहिँ अदालत जाने, अदालतमा स्टे अर्डर जारी गर्ने, फेरि काम रोक्ने एवं यिनी विभिन्न कारणले गर्दाखेरि बुटोलमा चाहिँ मतलब यो के अरे राजमार्ग चौरादेखि गोलपार्कसम्मको बाटो अवरुद्ध बेठिक भयो। यो बाटो जुन अहिले चाहिँ हामी 10देखि 15 मिनटमा भैरवा जान्थ्यौँ, यो बाटो निर्माण गर्दाखेरि यहाँ धुलो उड्दैन थियो र त्यो त हामीले भुल्यौँ नि। धुलो त उड्थ्यो नि, यहाँ धुलो उडेको कुरो हामीले बिर्स्यौँ नि। अब बुटोल कस्तो हुँदैछ, अब चाहिँ राजमार्ग चौरादेखि गोलपार्कसम्म जुन निर्माण भइरहेको छ त्यो काम कस्तो हुँदैछ, यो चाहिँ मतलब भोलि अहिले धुलो उडेको छ, धुलो उडेको छैन मैले भन्दिनँ, धुलो उडेको छ, मान्छेलाई चाहिँ हानिकारक गराएको छ। बुटोल नगरको सहर चाहिँ कुरूप बनाएको छ। तर त्यो हाम्रो कारणले त सत्तामा त चाहिँ 5 दलीय गठबन्धन छ नि। 5 दलीय गठबन्धनको सङ्घीय सरकारले बाटो बनाउनु आरोप होइन। यो त तपाईँले चाहिँ मतलब एकदम हेर्नुपर्छ। यो बाटो कसले रोक्यो, पहिला कसले रोक्यो, कसले गर्न दिएन, किन अदालतलाई प्रभावित गरेर पटक पटक रोकियो र अहिले चाहिँ त्यसले गति लिएको छ। अर्को कुरो तपाईँले प्रश्न उठाउनु भएको छ 5 दलीय गठबन्धन। 5 दलीय गठबन्धनको तपाईँले हेर्नुहोस् बुटोल नगरपालिकामा कुन दलको कहाँ के प्रभाव छ तपाईँलाई थाहा छ। हरि लम्साल नेपाली काङ्ग्रेस क्षेत्रीय सभापतिले मैले नेपाली काङ्ग्रेस किन छोडेँ भनेर उहाँले चाहिँ मतलब एउटा आर्टिकल लेख्नुभएको छ। गणेश मानले किन काङ्ग्रेस छोडे, कृष्णप्रसाद भट्टराईले किन काङ्ग्रेस छोडे। अहिले चाहिँ 5 दलीय गठबन्धन निराशा कुण्ठामा रुल मिलिरहेका छन्। उनीहरूमा के छ भन्दाखेरि एउटाले अर्कालाई अविश्वास गर्ने, भर नपर्ने होइन, उहाँहरूको बिचमा भावनात्मक एकता छैन। अब चाहिँ नगरमा एउटा गठबन्धन गर्छ, वडामा अर्को गठबन्धन छ 5 दलीय गठबन्धनका बिचमा पनि। त्यस कारण चाहिँ बुटोलमा त नेकपा एमालेको जुन हाम्रो चाहिँ पहिल्यैदेखिको एउटा विरासत छ, नेकपा एमाले बुटोललाई माथि ल्याउनका निम्ति जुन सङ्घर्ष गरेको छ, जुन मतलब आफ्नो परिश्रम लगानी गरेको छ, यहाँका जनताले त्यो बहुत प्रष्ट बुझ्नुभएको छ। त्यस कारण बुटोलको जितलाई हामीलाई कसैले चाहिँ रोक्न सक्दैन। हामी के भने 30 गते औपचारिक मतदान भइसकेपछि त्यसको औपचारिक घोषणा हुन्छ। अनौपचारिक रूपमा अहिले नै हामी जितिहाल्यौँ। यहाँहरू त्यतिसम्म ढुक्क हुनुहुन्छ? ढुक्क छौँ बुटोलको बारेमा हामी। यहाँहरू ढुक्क हुँदै गर्दाखेरि यहाँहरूले जनमुक्तिसँग तालमेल गर्नुको चाहिँ कारण यस्तो छ। मल्टी पार्टी सिस्टममा के छ भन्नुहुन्छ भने सबै के अरे विरोधीहरू एकातिर हुँदाखेरि जनमुक्तिका साथीहरूले हामी पनि तपाईँसित सहकार्य गरेर जान्छौँ न। हामीलाई पनि चाहिँ मतलब स्थानीय सरकारमा हामीलाई पनि अनुभव गर्न दिने, हामी पनि सँगै जाउँ, तपाईँसित सँगै सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ भनेपछि केही वडामा स्थानीय कमिटीहरूले चाहिँ सहकार्य गर्नुभएको छ। त्यसले चाहिँ मतलब के छ भन्दाखेरि एउटा राजनीतिमा सहकार्यको एउटा असल संस्कृति पनि बसालेको छ। त्यस कारण चाहिँ हामी त्यसरी केही वडामा केही पालिकामा हामीले त्यसरी गरेका छौँ। र आजको दिनमा हेर्दाखेरि चुनाव एकदमै नजिकिसकेको छ र अहिलेको मत सङ्ख्याको हिसाबले हेर्ने हो भने धेरै बहुसङ्ख्यक जनसङ्ख्या चाहिँ युवा पुस्ताको छ र बिस्तारै यहाँहरूले त अहिले हामीले चाहिँ धेरै युवाले नेतृत्व पायौँ पनि भन्नुभएको छ, युवा उम्मेदवारहरू पनि हुनुहुन्छ र यहाँ आफैले चाहिँ रूपन्देहीको नेतृत्व पनि गर्नुभएको छ। तर पनि राजनीतिप्रति जुन युवाहरूको वितृष्णा अहिले पनि कायमै छ। उनीहरूले स्वतन्त्र उम्मेदवारहरूलाई प्रति चाहिँ बढी क्रेज हुने देशको विभिन्न क्षेत्रमा हेर्दाखेरि र राजनीतिक दलप्रति युवाहरूले चाहिँ अझै पनि विश्वास गर्न नसक्नु र राजनीतिमा चाहिँ विचार र सिद्धान्तको मात्रै कुरा हुन्छ, उनीहरूले चाहिँ काममा चाहिँ त्यो चाहिँ जुन सिद्धान्त छ त्यो लागू हुँदैन भन्ने युवा पुस्तामा छ नि त। त्यो यहाँले कस्तो पाउनु भएको छ यहाँले नेतृत्व सम्हालिसकेपछि? त्यो खास गरी 1 वर्ष अगाडि तपाईँले भने जस्तो अवस्था थियो। राजनीतिमा युवाहरू चाहिँ राजनीतिलाई घृणा गर्थे,
जो मान्छे राजनीतिमा लाग्छ त्यो मान्छेप्रति युवाहरूको चाहिँ मतलब एकदम तिरस्कार थियो, उनीहरूले अवहेलना गर्थे। तर खास गरी यो चाहिँ नेकपा एमाले र नेकपा माओवादी जब एकीकृत थिए त्यसको विभाजनपछि केपी ओली प्रति एउटा युवाहरूको अचम्मको क्रेज चाहिँ मतलब डेभलप भएको छ। तपाईँ जहाँ जानुहोस् युवाहरू केपी ओली प्रति चाहिँ मतलब केपी ओलीको अभिव्यक्तिप्रति, केपी ओलीको चाहिँ मतलब कुराहरूप्रति युवाहरू चाहिँ ठुलो आकर्षण भएको छ। हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने अहिले चाहिँ धेरै चाहिँ युवाहरू अहिले चाहिँ राजनीतिमा चाहिँ आएका छन्। अहिले तपाईँले हेर्नुहोस् काठमाडौँ उपमहानगरपालिकाको हाम्रो युवा उम्मेदवार हुनु उपप्रमुख स्वतन्त्र रूपमा चाहिँ उठ्नु भएको थियो, एमाले चाहिँ उहाँलाई टिकट दियो। दलीय मतलब व्यवस्थामा कोही मान्छे स्वतन्त्र उठ्छ, कोही कुनै पार्टीबाट उठ्छ, तर चाहिँ उहाँ हाम्रो एमालेको नीति सिद्धान्त कार्यक्रमलाई आत्मसात गर्छु, म एमालेमा प्रवेश गर्छु भन्नुभयो। अनि चाहिँ मतलब पार्टीले भरोसा गरेर उहाँलाई दियो नि, उहाँ पनि एउटा युवा हो नि, एउटा उदाहरण मात्र दिन खोजेको मैले। त्यसमा युवाहरू हजुरले भने जस्तो केही समय पहिला युवाहरूमा अलिकति निराशा थियो, अहिले आएर हराएको छ त्यो निराशा, बिस्तारै कम हुँदैछ। त्यसका निम्ति युवाहरूलाई हामीले राजनीतिमा आकर्षण गर्नका निम्ति हामी चाहिँ सुशासन कायम गर्नु पर्यो, हामी जनताप्रति उत्तरदायी हुनु पर्यो, युवाको समस्याप्रति संवेदनशील हुनु पर्यो हैन। युवाहरूलाई चाहिँ आकर्षण गर्नका निम्ति भ्रष्टाचार मुक्त समाज बनाउनु पर्यो। जसले भ्रष्टाचारमा दिनरात चाहिँ मात्र समय बिताउँछ उसैले भ्रष्टाचार गर्दैन भनेर। तर युवालाई नेतृत्व दिने कुरामा त अझै पनि कन्जुसाइ छ नि त। त्यो युवाहरू अब प्रतिस्पर्धा गरेर आउनु पर्यो। यो यस्तो हुन्छ कि पाको पुस्ताले पनि सकेसम्म युवाहरूलाई कतै चाहिँ तलमाथि गर्ने हुन् कि कतै दुर्घटना गराउने हुन् कि हामीले रगत पसिनाबाट निर्माण गरेको चाहिँ मतलब यो विरासतलाई तलमाथि गर्छन् कि अझै पनि केटाकेटीपना छ कि भनेर उहाँहरूले चाहिँ चिन्ता गर्नु। तपाईँको बुवाले घरमा तपाईँलाई छिट्टो चाहिँ सत्ता दिनुहुन्न कि ऋण धन आदि त्यति छोराले कतै बिहार छ कि तलमाथि हुन्छ कि नाति नातिना भइसके, त्यस कारण चाहिँ छिट्टो व्यवहार दिन चाहनुहुन्न। त्यस्तै राजनीतिमा त्यो हो, त्यो बिस्तारै क्रमशः चाहिँ मतलब युवाहरूमा चाहिँ आइरहेको छ। र रूपन्देहीको समग्र हिसाबले यहाँले बोल्नु पर्दाखेरि 30 गते चाहिँ निर्वाचन हुँदैछ, त्यस पछाडिको मत परिणामलाई त यहाँहरूले एक किसिमले आकलन पनि गर्नुभएको छ र हामी यो क्षेत्रमा जित हासिल गर्छौँ, यो ठाउँमा चाहिँ हामीलाई समस्या हो, यहाँहरूले विचार विश्लेषण गर्नुभएको छ र त्यही अनुसार अगाडि बढ्नु भएको छ। समग्र विषयमा यहाँले भनिदिँदाखेरि रूपन्देहीको अवस्था नेकपा एमालेका लागि के हो? रूपन्देही जिल्लाको अवस्था अत्यन्तै अनुकूल छ हाम्रो लागि। हामी कतिपय ठाउँमा प्रतिस्पर्धा अलिक कडा प्रतिस्पर्धा गर्दैछौँ, तर हामी 13वटा स्थानीय निकाय जित्दैछौँ। कुन पालिका तपाईँले हार्दै हुनुहुन्छ भनेर प्रश्न नगर्नुहोस्, हामी 13वटा स्थानीय निकायमा हामी चुनाव जित्छौँ। हामी के ठाउँमा अलिकति मेहनत गर्नुपर्ने छ 13वटा पुर्याउनको निम्ति। हामी चाहिँ मतलब कतिपय ठाउँमा हामी 100 क्रस गरिसकेका छौँ, कतिपय ठाउँमा 80 को 90 को हाराहारीमा होला। हामीले चाहिँ प्रत्येक दिन हाम्रा परिचालन कमिटीहरू छन्, परिचालन कमिटीले दिनभरिको चाहिँ मतलब चुनावी आकलन गरेर हामी साँझ समीक्षा बैठक बस्छौँ। कहाँनिर हामीले मेहनत गर्नुपर्ने हो त्यो हामी भोलिपल्ट त्यहाँ गएर त्यसलाई मेहनत गर्छौँ र त्यसको क्षतिपूर्ति गर्छौँ। र हामी चाहिँ के भन्दाखेरि रूपन्देही जिल्लामा सबैभन्दा ठुलो पार्टी नेकपा एमाले हो, हिजो पनि आज पनि र भोलि पनि हामी त्यो जित हासिल गर्छौँ। हामी त्यो एक्लै गर्छौँ, कुनै गठबन्धन आदि इत्यादि भएर होइन कि त्यो चाहिँ नेकपा एमालेको नीति सिद्धान्त र हाम्रो जनप्रतिनिधिको असल कामले गर्दाखेरि हामी त्यहाँ पुग्छौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा लुम्बिनी सामुदायिक टेलिभिजन हेरिरहनुभएका आम दर्शकलाई यहाँ के भन्नुहुन्छ? म लुम्बिनी टेलिभिजन हेरिरहनुभएका आम दर्शक बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने नेकपा एमाले जुन काम गरेको छ, जनता देश जनता प्रति उत्तरदायी भएर जुन काम गरेको छ त्यो अवसर फेरि पनि यहाँहरूले प्रदान गर्नुहोला। अरू पार्टीहरूले जितेर आएपछि हामीमाथि शासन गर्नेछन्, हामीलाई चाहिँ वक्र दृष्टिकोणले हेर्नेछन्, उनीहरूले कुशासन गर्नेछन्। नेकपा एमालेको सुशासनका निम्ति यहाँहरूले फेरि पनि मतदान गर्नका निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। हामीलाई समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई हार्दिक धन्यवाद छ हाम्रो विचार राख्ने जुन अवसर प्रदान गर्नु हो, यसका निम्ति म यहाँ लगायत लुम्बिनी टेलिभिजनलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, आजको समय सन्दर्भमा विशेष गरी हामी स्थानीय तह को निर्वाचन केन्द्रित रहेर हामी कुराकानी गरेका थियौँ र हामीसँग रहेर नेकपा एमाले रूपन्देही जिल्ला अध्यक्ष तेजेन्द्र केसी हुनुहुन्थ्यो। उहाँसँग हामीले समग्र रूपन्देहीको स्थानीय तहको निर्वाचन र पार्टीभित्रका विभिन्न कुराकानीहरू र नेकपा एमाले कसरी रूपन्देही जिल्लालाई आफ्नो स्थानीय तहको निर्वाचनमा कसरी अगाडि बढाइरहेको छ समग्र विषयवस्तुमा हामी कुराकानी गऱ्यौँ र हामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रम समय सन्दर्भबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् लुम्बिनी टेलिभिजन।